हेलो वजर ब्लकमा सबैलाई नमस्कार। टासिदेले कुजुजङको फ्याफुलो है। आज फेरि दोर्जी सेम्पा है, डिफ्रेन्ट टाइपको पहिला पनि गरेको र पनि आज तपाईँलाई केही सानो गर्दै गरेर देखाउँदैछु। त्यहाँबाट पनि केही ज्ञान पायो भने तपाईँहरूलाई राम्रो हो है भनेर केही देखाउँदैछु, हेर्दै जानु होला। ओ यो फेरि दोर्जी सेम्पा एउटा बनाउँदै थिएँ, म त्यो काम गर्दै गरेको र तपाईँहरूलाई अब सधैँ एउटै खालको देखाउँदा बोरिङ हुन्छ भनेर चाहिँ मैले जस्ट अहिले अलिअलि माथि छुएको पनि देखाउँदैछु है। ल ओके, आजको काम चाहिँ अब यो यस्तो हाम्रो अर्डर आइबस्छ होइन। अनि तपाईँलाई अब हो त्यो जुन चाहिँ हामीले काम गर्छौँ त्यही कामहरू तपाईँलाई देखाएको है। अनि तपाईँलाई त्यो एउटै टाइपको देखाउँदा पनि बोरिङ हुन्छ नि हो। अन्त त्यही हो, अब सिक्नेहरू जतिलाई पनि मैले पहिला ब्लग बनाएको त्यहाँबाट हेर्दै गर्दा पनि भयो। अनि योहरू कसरी कहाँबाट कोर्दैछ त्यो चाहिँ हेर्दै गर्नुहोस् न तपाईँहरूले होइन, सिक्नेहरूले चाहिँ। अनि त्यही हो, अलिअलि म तपाईँलाई ज्यादा देखाउँदिनँ किन यो गरिरहेको चिज हो है, अलिअलि गर्दै देखाउँछु। यहाँहरू भर्खरै अहिले गरिसकेको है, भर्खरै गरिसकेको यो सबै सुन लगाएर फिनिसिङ गरेपछि राम्रो देख्छ। यो दोर्जी सेम्पा गर्दैछु, बज्र सक्दो है, फेरि बज्र सक्दो गर्दैछु। अहिले रङले कस्तो कस्तो देख्दैछ है, अब टल्केर अनुहारहरू यिनीहरू अहिले त्यस्तो यो मोबाइलले गर्दा देख्दैछ। अब यसमा मैले बिस्तारै आज चाहिँ स्पिड देखाएको छुइनँ, बिस्तारै कम्ती मात्रामा है। बिस्तारै स्पिडमा देखायो भने चाहिँ साह्रै किरिरिरी हुन्छ होइन, त्यो स्लोमा देखाएको। तपाईँले यतिकै स्लोमा गर्नु पऱ्यो, अझै सिक्नेहरूले योभन्दा स्लोमा गर्नु पऱ्यो। यो त हामीले गरेको हामी स्पिडै हुन्छ है, यसमा अलि नर्मल हो हामीले काम गर्दै गरेको छ। तपाईँहरूले चाहिँ यसलाई सिम्पल अझै योभन्दा स्लोमा गर्नुहोस् है, बिस्तारै। अनि त्यही भन्नु चाहन्छु, तपाईँहरूले अत्तालिनु भएन। गुरुजीको स्याम्पलहरू हेर्नुहोस् है, राम्रो राम्रो स्याम्पल हेर्नुहोस् अनि नअत्तालिनुहोस्। एकदम छिटो छिटो सिक्छु भनेर नसोच्नुहोस्। अनि बिस्तारै भइहाल्छ सिक्दै सिक्दै। फेरि एकखेप हात बसिसकेपछि त्यहाँदेखि चाहिँ आफै अटोमेटिक स्पिड भइहाल्छ। आज तपाईँलाई कुनै थाङ्का बनाउँदाखेरि एक दिन लाग्छ भने भोलिको दिन त्यो तपाईँले आरामले सक्नुहुन्छ 4-5 घन्टामा होइन। जस्तै आज 3 दिन अब 1 दिन लाग्ने कामलाई चाहिँ तपाईँले 3 दिन लाग्ने गरी बिस्तारै गर्नुहोस्। अत्तालिने कामै छैन हो। अनि अत्ताले कि त्यो काम बिग्रिन्छ, त्यो जुन तरिकाले अत्तालिन्छ त्यही तरिकाले हात पनि त्यस्तै बस्छ। र पहिल्यै दिन स्लो गरेको छ भने स्लोमा हुन्छ, स्लो गरेपछि तलिन्छ भन्दै त्यहाँदेखि तपाईँहरूलाई त्यति भन्नु छ। अनि यो नाम्जाहरू सबै मैले अब चेक गर्दैछु बिस्तारै है। तपाईँहरू चाहिँ पेन्सिल कोर्नुपर्छ है, पेन्सिल कोर्नु। हामीलाई पेन्सिल कोर्नु पर्दैन, पनि हामी पनि यत्रो वर्ष भयो सिकेर पनि हामीलाई पनि कोही बेला मिस्टेक हुन्छ है। भनेपछि तपाईँहरूले त अब भर्खर उनीहरू त पेन्सिल कोरेरै गर्नु पऱ्यो नि त होइन। भन्दै तपाईँहरूलाई राम्रोसित पेन्सिलले तिखारेर कोरेर त्यहाँदेखि चाहिँ तपाईँहरूले गर्नु सक्नुहुन्छ है। यो दोर्जी सेम्पाको त पहिला पनि देखाएको है, र पनि अब त्यो सिक्नेहरूलाई थाहा भइहाल्छ। जति खेप हेऱ्यो त्यति राम्रो हो। अनि अरू हेर्नेलाई अब बज्र सतोको थाङ्काहरू यसो नसिक्नेहरूलाई चाहिँ यो भन्न चाहन्छु, यो भगवान चाहिँ अब प्रायश्चितको भगवान। कुनै पनि काम गलतले थाहा नभएर काम गरेकोहरू छ भने हामीले प्रायश्चित गर्नु यो भगवानलाई चाहिँ मान्नुपर्छ र यसको मन्त्रहरू पढेर यसको थाङ्काहरू बनाएर है। यो चाहिँ ठुलो भगवान हो है। कुनै पनि हामीले लाइफमा गल्ती डरलाग्दो भएको छ भने यो भगवानलाई चाहिँ तपाईँले मन्त्र पढेर यो भगवानलाई चाहिँ तपाईँले मान्नु पऱ्यो। अनि यसले चाहिँ अब प्रायश्चित एकदम स्याक्पा हुन्छ है।
तर जानी जानी पाप गरेर फेरि स्यापा माग्दा चाहिँ हुँदैन है, प्रायश्चित हुँदैन। अन्जानमा भएको, भुलेर भएको, ज्ञान नभएर भएको, थाहै नभएर भएको चिजहरूलाई है, अब त्यस्तोहरूलाई चाहिँ अबदेखि चाहिँ है, अब यस्तो गलत गरिपठायो, अब मलाई थाहा नपाई होइन, अब थाहा भएन भन्दै यो भगवान्को नक्सा बनाएर अनि यो भगवान्को मन्त्रहरू पढेर गरेर अनि मनबाटै प्रायश्चित गरेर होइन, त्यो गऱ्यो भने चाहिँ प्रायश्चित हुन्छ। अब यो चाहिँ तपाईँ लामाहरूकोबाट सिक्नुहोस् है, लामाहरूले सिकाइदिइहाल्छ सोध्यो भने है, दोर्जी सेम्पाको बेनिफिट के हो भनेर। म त अब यता रङ लगाउनु अनि त्यो गर्नु है भएको बताएको तपाईँहरूलाई, भन्दै पनि तपाईँहरूले पनि यो ज्ञान दिनुपर्छ। कुन भगवान् बनाउँदैछ त्यसको कथा, त्यसको डिटेल सबै याद हुनुपर्छ तपाईँले होइन। अनि यो चाहिँ तपाईँको कथाहरू याद छ भने गुरुम्चे बनायो भने गुरुम्चेको कथाहरू थाहा हुनुपर्छ। चेरेजी भन्यो भने चेरेजीको कथाहरू थाहा हुनुपर्छ। अब उहिले हाम्रो को हो भने त लाडी गर्दाखेरि त घिनिन दुम्बा थापेको छैन भने टिबेटतिर त लाडी गर्नु नपाउँदो रहेछ पहिला, क्या घिनिन दुम्बा चाहिँदो रहेछ दुम्बा। अनि प्लस तपाईँले अब त्यति बेला पहिला चाहिँ जुन भगवान् बनाउँदैछ त्यही भगवान्को चाहिँ मन्त्रहरू पढेर थाङ्का गर्दो रहेछ होइन। अनि कतिवटा भगवान् बनाउँदा मासुहरू, लसुनहरू केहरू खानु हुँदैन रहेछ, हो त्यस्तोहरू पनि बार्नु पर्दो रहेछ पहिला त्यो गर्दो रहेछ। तर अहिलेको चाहिँ त्यस्तो छैन चलनहरू है। र पनि आफैले पनि अब बजगुरुको गुरुम्चेको थाङ्का बनाउँदैछ भने बजगुरु गर्दै डोल्मा बनाउँदैछ भने अम्तारी तुतारी तुरेको मन्त्र गर्दै बजसत्व गऱ्यो भने बजसत्व हुँ है, मानी गऱ्यो म मानी पेमी हुँ। त्यस्तै टाइपले अब टेम्पाको कु बनाउँछ मुनि मुनि महामुनि होइन, त्यस्तै सानो दर्जीको बज्र पानी हुँ भन्ने है। अनि त्यस्तो थुप्रो छ नि, अब त्यो सबै कोङाकहरू परेर थाङ्का बनायो चाहिँ राम्रो रहेछ। अनि त्यही भन्न चाहन्छु तपाईँहरूले अब पहिलाको कथाहरू कस्तो धेरैवटा जग्गाबाट पाउनु सक्नु भने लामाहरूकोबाट पाउनुहुन्छ। र यो लाडी भन्ने कुरो चाहिँ सजिलो चाहिँ होइन, पहिलामा चाहिँ घिनिन दुब्बा चाहिँदो रहेछ हो। अनि घिनिन दुब्बा थापेको छ भने चाहिँ अझै राम्रो रहेछ होइन। त्यस्तै टाइपले अब थाङ्का भन्ने चाहिँ डेकोरेसनको होइन, थाङ्का भनेको चाहिँ एउटा मेडिटेसनको लागि प्लस मान्छे खसियारको नाममा अनि त्यस्तो है, अब गोम गर्नु लागि अनि पूजाहरू गर्नु लागि अनि उनीहरू के को भगवान्हरू हुन्छ, सिङ्गल भगवान्को आफ्नो बेनिफिट हुन्छ त्यो मन्त्रहरू है। त्यसको लागि यो सबै दोर्जी सेम्पाहरू संसारमा मान्छेहरूको सङ्घेसे गर्नु लागि सबैजनाको लागि फलिफापको लागि आउनु भएको रहेछ होइन। त्यसले गर्दाखेरि यिनीहरू चाहिँ एकदमै ठुलो भगवान्हरू हो। र यस्तो भगवान्हरू हामीले काम गर्दैछ भने अलिक सफा अनि इज्जतले है सफा राम्रोसित काम गर्नुपर्छ। अब अहिलेको चलनमा त त्यस्तो छैन, रफ र पनि जतिसक्दो जानेर कोसिस गरेर है सफा है अनि मन्त्रहरू पढेर एकदम राम्रोसितले गऱ्यो भने भोलिको दिन मेडिटेसन गर्नेहरूलाई बनाउनेहरूले चाहिँ मेडिटेसन गर्नु सजिलो पर्छ क्या। जसले मूर्ति बनाउँछ उनीहरूले चाहिँ गोमहरू गर्दाखेरि चाहिँ कुहरू चाहिँ सजिलोसितले मेडिटेसन गर्नुसक्छ। र तपाईँहरूले लामा पढेको छ भने त अझै राम्रो होइन। अब लामा नपढेको छ भने चाहिँ मेडिटेसन गरेन तर पनि अब गोमयमलेहरू गर्दाखेरि है त्यस्तो हुन्छ। आजको ब्लग यहीँ समाप्त गर्दैछु। अनि सब्सक्राइब, लाइक, सेयर अनि कमेन्ट बनाउनु होला है। अनि तपाईँहरूले कमेन्ट गर्नुहोस् है, जो पनि मेरो भ्युजहरू सिक्दैछ कमेन्ट गर्नुहोस्, सिक्नेहरू के भएन के जानेन होइन। मैले एन्सर दिन सक्ने मैले जानेको कुरो म तपाईँलाई कमेन्टमा बताउने छु। अनि मलाई पनि तपाईँहरूको कमेन्ट आयो भने मलाई पनि केही नयाँ हाल्नु मन लाग्छ है। कमेन्टहरू नगर्दा चाहिँ मलाई पनि हेर्ने पनि कोही छैन होला, सिक्ने पनि छैन होला कि कतै भन्ने पनि हुँदैछ, अल्छी पनि लाग्दैछ होइन। भन्दै कमेन्ट्स गर्नु होला मेरो भ्युजहरू जो सिक्दैछ है। अनि म तपाईँहरूको अनुसारले चाहिँ बनाउने कोसिस गर्छु होइन त्यति सक्दो भन्दै तपाईँहरूले भोलि फेरि हेर्नु होला है।